मेरो नाम सिरानी श्रेष्ठ हो, म प्रदेश बागमती प्रदेशको सागरमाथा समितिको सभापति। हाम्रो यो विश्वभरि नै फैलिएको कोरोना भाइरसबाट हामी अहिले आक्रान्त छौँ। अहिले यो कोरोना भाइरस रोकथाम र नियन्त्रण गर्नको लागि हामी सबै जनप्रतिनिधिहरू एक ठाउँमा उभिएर हामी एकसाथ लागिरहेका छौँ। यसको लागि सरकारले जुन निर्णय गरे अनुसारको लकडाउनलाई पालना गर्दै सबै दाजुभाइ दिदीबहिनीहरूसँगलाई अपिल गर्दै र लकडाउनले गर्दाखेरि जुन घरमा बसेर जुन श्रमजीवी साथीहरू दैनिक जालजाली गरेर कमाएर खानुपर्ने जुन गुजार चलाउनुपर्ने मजदुर साथीहरूलाई श्रमजीवी साथीहरूलाई जनताहरूलाई चाहिँ हामीले केन्द्रमा राखेर उहाँहरूलाई भोकमरी हुन नदिनेर उहाँहरूको चुलो त्यो निम्न नदिनको लागि चाहिँ हामीले एकदम प्रयासरत हामी सबै एकजुट भएर लागिरहेका छौँ। यो अहिले 10 नम्बर वडाको कुरा गर्दै बुढालिङ नगरपालिकाको मेरो प्रदेश नम्बर 4 को खपती हामी सबै वडाहरूमा हामीले अनुगमन गऱ्यौँ र प्रदेश स्तरीय अनुगमन गर्दै गर्दा जनप्रतिनिधि साथीहरू मात्रै नभइकन सबै दलको साथीहरू काङ्ग्रेस कम्युनिस्ट कोही नभइकन एकजुट भएर सबैजना यो राहतको र यो कोरोना नियन्त्रण रोकथाम नियन्त्रणको लागि चाहिँ एकजुट भएर लागेको हामीले भेट्यौँ। र त्यसको साथसाथै पनि अझै सबै ठाउँमा जनगुनासो के छ भने यो राहत वितरणमा अलिकति प्रभावकारी भएन, लक्षित वर्गसम्म पुगेन, यो अलिकति पहुँचवाले पनि को हिसाबमा गयो भन्ने हिसाबमा गइसकेपछि हामीले म आफै बसेर बुढालिङ नगरपालिकाभित्र मेयर साहबहरू हामी सबै बसेर यसलाई चाहिँ प्रभावकारी र यो लक्षित वर्गसम्म पुग्ने हिसाबले हामी चाहिँ लाग्नुपर्छ भन्ने हिसाबमा हामीले सल्लाह सुझाव दिइरहेको छौँ। मेरो क्षेत्र मात्र नभइकन मैले हामीले सामूहिक देखा समितिको एउटा निर्णय गरेर हामीले एउटा 8 वटा बुनागत रूपमा हामीले प्रदेश सरकारले पनि हामी निर्देशन गरेको छौँ, सुझाव दिएको छौँ। अहिलेसम्म भएको खर्चहरू चाहिँ पारदर्शिता मितभित्र अप्नाउनुपर्छ, यसलाई यतापट्टि पनि ध्यान दिनुहोला। यो सङ्क्रमणकालीनको अवस्था त्योलाई मात्रै राखेर यो अनियमिततातिर तपाईँहरू जानुहोला भन्ने हिसाबमा हामीले आकर्षित गरेको छौँ। त्यसको साथसाथै अहिले यो सरकारले 25 गतिसम्म लकडाउन गरेको छ, 25 गतिसम्मको लागि पनि 25 गतिसम्म जानको लागि पनि हामीले अलिक धौधौ परिसकेको छ। धेरै साथीहरू अब त धेरै लम्बे भइसक्यो, हामीले ज्यादा मजदुर गर्नुपर्ने, कसरी कमाएर खाने, के गर्ने भन्ने हिसाबमा जनगुनासो ठाउँ ठाउँबाट फोन गर्दैछन् र हामीले मैले व्यक्तिगत रूपमा आफूले सक्ने सहयोग चाहिँ गर्दै आएको छौँ। राहतको हिसाबमा त्यो श्रमजीवी साथीहरूलाई, लक्षित वर्गलाई, र अब सरकार राहतको मात्रै धेरै कुरा नआइकन म आफै व्यक्तिगत हिसाबमा पनि कहीँ कतै केही सहयोग गरेको छु। त्यो मात्रै नभइकन हामी सबै साथीहरू सहयोगी हातहरूलाई पनि हामीले अपिल गर्दै अब हामी पक्कै पनि यो भोकमरी साथीहरूलाई, श्रमजीवी साथीहरूलाई यो प्रभावकारी र व्यवस्थित रूपमा उहाँले खाना खुवाउने व्यवस्था गरेर यो बुढालिङ वडा नम्बर 10 अहिले करिब आज 1700 जनालाई खाना टोल टोलमा लगाएर खाना खुवाउने कार्यक्रम छ। त्यसको लागि हामी के हो भन्ने हिसाबमा म आज यो 10 नम्बर वडामा आउँदै गर्दा यहाँ पनि राम्रैसँग काम भएको छ। हिजो भर्खर म यो अहिले लकडाउनले गर्दाखेरि रोकिएको कामहरू पनि यो क्रिकेट मैदानदेखि लिएर बाटो काम पनि गएर हेरेको छु, अहिले काम सुचारू भइरहेको छ। त्यसलाई चाहिँ अब सोसियल डिस्टेन्स कायम गरेर काम गर्नुहोला, यो विकासमा पनि नियन्त्रण गर्नु पऱ्यो भनेर उतातिर पनि हामी लागिरहेका छौँ। र प्रत्येक वडामा वडा यो जनप्रतिनिधि साथीहरूसँग भेटघाट गरेर तपाईँहरूको साह्रो गाह्रो कस्तो छ, हामीले केही सहयोग गर्नुपर्छ भन्ने हिसाबमा म सबै वडामा चाहिँ निरन्तर रूपमा जाने, सम्पर्क गर्ने, उहाँहरूसँग सल्लाह सुझाव लिने र आफूले सक्ने सहयोग दिने र त्यसलाई सहजीकरण गर्ने कामदेखि लिएर परदेशबाट के कति खर्च गर्न सकिन्छ त्यसमा पनि हामी लागिरहेको छौँ। अहिले आज हिजो भर्खरै हामी 7 वटा प्रदेशको यो सामूहिक लेखा समितिको सभापतिहरूको एउटा संयुक्त भिडियो कन्फरेन्स भएको छ, त्यसमा पनि हामीले 7 बुटे एउटा यो सरकारलाई नै, केन्द्र सरकारसम्मलाई नै निर्देशन गर्ने हिसाबमा राय सुझाव दिएको छौँ। त्यसमा मेन कुरो हामी सामूहिक लेखा समिति भएको हुनाले एउटा प्रभाव यो पारदर्शिता र मितव्ययलाई ध्यान दिनुहोला भन्ने चाहिँ हामीले निर्देशन गरेको छौँ। त्यसको साथसाथै अहिले हामी यो सबै वडामा जाँदै गर्दा यो कसैले पनि कसैको केही ताकत नचल्ने यो महामारीलाई को रोकथाम र नियन्त्रण गर्ने पहिलो उपाय भनेकै यो लकडाउन रहेछ भने सबैले बुझिसकेपछि लकडाउनको नियम पालना गरेर अहिले बसेको छ। लकडाउनलाई अलिकति उल्लङ्घन चाहिँ यो राहतले गर्दाखेरि सबैको ध्यान चाहिँ राहततिर गएको छ। पक्कै पनि यो श्रमजीवी साथीहरूलाई, भोकमरी भएको मान्छेहरूलाई भोकमरी नपरोस् भन्ने हिसाबमा हामी सबै जनप्रतिनिधिहरू एकजुट भएर लागिरहेका छौँ। यसमा को काङ्ग्रेसको कम्युनिस्टको सत्तापछि प्रतिपक्ष नभइकन हामी सबै टोलवासीहरू एकजुट भएर सबै साथीहरूले आफ्नो ठाउँमा स्वयंसेवीको भूमिका निर्वाह गरेर सक्ने सहयोगी हातहरू गाडी राखेर काम गरिरहेछ।